त्यसैगरी साथीहरू आज मैले सस्तो सस्तो प्राइसमा स्कुटी बाइकहरू लिएर आएको छु तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ र साथीहरू यसको सबै जानकारीको लागि तपाईहरू लास्ट सम्म हेर्नु पर्ने छ यो भिडियो तपाईहरू सुरु देखि लास्ट सम्म हेर्नु हुन्न र बुझ्नु हुन्न त्यसैले कमेन्ट गर्नु हुन्छ तपाईहरू के बुझिन भनेर र साथीहरू तपाईहरू सुरु देखि लास्ट सम्म हेर्दिनु होला एकछिन टाइम निकालेर र साथीहरू तपाईहरुलाई म बाइक देखाउनु भन्दा अगाडि अलिकति सानो एउटा केही छ त्यो हेर्दिनु होला 2 मिनेटको टाइम दिनु होला र त्यसपछि म तपाईलाई बाइकको सबै डिटेल्सहरु दिने छु मात्र 2 मिनेट हेर्दिनु होला यो 2-4 वटा कमेन्ट मैले पिक गरेको छु त्यसैगरी साथीहरु एउटा साथीले मलाई भन्नु भएको थियो बोल्न सिक पहिला अनि भिडियो बनाउनु भनेर भन्नु भएको थियो साथी के बोल्न सिक्नु कमेन्ट गर्नु पर्छ नि तपाईलाई के बोल्न सिक्नु पर्छ भनेर त्यो कमेन्ट गर्नु भएको वा यस अनि आगामी दिनहरुमा त्यो मैले अलि सुधार गर्ने थिए र साथीहरु अर्को हुनुहुन्छ स्क्रिनमा नम्बर राख्नु भनेर भन्नु भएको छ अर्को एउटा साथीले र साथीहरु स्क्रिनमा नम्बर राख्दा चाहिँ के हुन्छ भने चाहिँ अब बाइक अपलोड गरेपछि त्यो बाइक बिक्री भइसकेपछि अब फेरि कल जान्छ उहाँलाई र डिस्क्रिप्सनमा मैले राखेपछि के हुन्छ भने बाइक बिक्री भइसकेपछि हटाउन मिल्छ डिस्क्रिप्सनबाट र साथीहरु अर्को भन्नु भएको छ डिस्क्रिप्सन भेटिन मैले भनेर डिस्क्रिप्सन कहाँ छ भनेर चाहिँ म तपाईलाई यहाँ भन्ने छु यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु भिडियो त्यसैगरी साथीहरु डिस्क्रिप्सन कहाँ छ भनेपछि यहाँ तपाईहरु यो रातो घेरा लाग्को छ नि त्यहाँ नेर क्लिक गर्नुपर्छ यहाँ 220 बाइक मात्र 1 लाखमा छ नि तर सबै भिडियोमा तपाईको 220 बाइक 1 लाखमै मात्र हुँदैन अरु अरु टाइटल पनि हुन्छ यो टाइटलमा क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो लोगो आउनेछ त्यसैगरी साथीहरु हेर्न सक्नुहुन्छ यसैलाई भन्छ डिस्क्रिप्सन भन्छ तपाईहरु यहाँ नेर डिस्क्रिप्सनमा चाहिँ सबै बाइक धनीहरुको नम्बर राखेको हुन्छु त्यहाँ नेर यो बाइकको यो नम्बर भनेर यहाँ हेर्न सक्नुहुन्छ तर यो चाहिँ अर्को भिडियोको हो यो बाइक यस भिडियोको चाहिँ हैन यस भिडियोको पनि डिस्क्रिप्सनमा यहाँ अहिले मैले जुन जुन बाइकहरु तपाईलाई देखाउने छु त्यो बाइक धनीको नम्बर राखेको छु डिस्क्रिप्सनमा त्यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु त्यसैगरी साथीहरु एउटा साथीले भन्नु भएको थियो भिडियो भेटिन मैले सबै भनेर भन्नु भएको थियो तपाईहरु सबै भिडियो हेर्न चाहनुहुन्छ भने मैले सस्तो सस्तो प्राइसमा भिडियोहरु बनाएको छु तपाईहरु मेरो सबै भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरुलाई यहाँ नेर म सिकाउने छु कि कसरी तपाईहरु मेरो सबै भिडियो हेर्न सक्नुहुन्छ सबभन्दा सुरुमा त तपाईहरु साथीहरु विकास घिमिरे सर्च गर्नु होला सर्च गरेपछि तपाईहरुलाई यस्तो लोगो यस्तो आउने छ यस्तो आएपछि यहाँ सब तपाईहरु हेर्न सक्नुहुन्छ सबभन्दा सुरुमा विकास घिमिरे लेखेको छ तपाईहरु यहाँ नेर रातो लाग्को हेर्न सक्नुहुन्छ यो रातोमा क्लिक गर्नु होला रातोमा क्लिक गरिसकेपछि यस्तो आउने छ त्यसैगरी यस्तो आएपछि साथीहरु तपाईहरु यहाँ नेर हेर्न सक्नुहुन्छ राइट साइडमा भिडियो छ भिडियो आएपछि यस्तो आउने छ तपाईहरु यहाँ नेरबाट मेरो सबै भिडियोहरु हेर्न सक्नु हुन्छ तपाईहरु सेकेन्ड ह्यान्ड बाइकहरु किन्न चाहनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नु होला किनभने साथीहरु तपाईहरु मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटी र कारहरु पाउनु हुने छ र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरु स्कुटीहरु कारहरु पाउनु हुने छ नमस्ते म विकास घिमिरे तपाईलाई मेरो च्यानलमा स्वागत छ मन परेमा लाइक गर्दिनुहोस् कमेन्ट गर्दिनुहोस् अनि सब्स्क्राइब गर्दिनुहोस् र सब्स्क्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नु होला र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नु होला र साथीहरु त्यस्तो गर्दा चाहिँ तपाईहरु सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईहरु बाइकहरु स्कुटीहरु कारहरु सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ तपाईको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आईडी छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यस्तो लोगो छ मेरो फेसबुक आईडीको फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई 4 वटा 5 वटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ र साथीहरु बाइकको सबै जानकारी दिनु होला र मोबाइल नम्बर पनि छोड्नु होला र साथीहरु ढिला नगरी तपाईलाई म बाइक देखाउने छु आज सस्तो सस्तो प्राइसमा तपाईलाई मैले बाइक ल्याएको छु तपाईहरु यहाँ पछाडी पनि हेर्न सक्नुहुन्छ बाइकहरु र साथीहरु ढिला नगरी म तपाईलाई बाइक देखाउँछु त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिनेछु र मोबाइल नम्बर पनि हुनेछ लास्ट सम्म हेर्दिनु होला त्यसैगरी साथीहरु यो चाहिँ हिरो कम्पनीको डीएस स्कुटी रहेको छ र 2015 मोडेलको साथीहरु यो चाहिँ कोसीको 23 लटको हो साथीहरु यो चाहिँ सिंगल ह्यान्ड भनेको थाहा छैन भने साथीहरुलाई यो चाहिँ उहाँले नै शोरूमबाट निकाल्नु भएको ब्लू बुकमा उहाँको मात्र नाम छ अरु यो अरुको नाम छैन र साथीहरु स्कुटीमा केही खर्च छैन र साथीहरु इन्जिन खोलिएको छैन यो स्कुटीको र 113 सीसीको होला सायद त्यसैगरी साथीहरु यो चाहिँ स्कुटी कति कुदेको छ भनेपछि 35941 कुदेको छ र साथीहरु उहाँ
यो स्कूटी लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखिदिने छु। तपाईहरु लास्ट सम्म भिडियो हेर्नु होला र साथीहरु अलिकति पनि नकाट्नु होला। म तपाईलाई लास्ट सम्म तपाईहरु लास्ट सम्म भिडियो हेर्नु म सबै जानकारी दिने छु। यसको प्राइस चाहिँ साथीहरु 75,000 हो। तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्नु होला र त्यसैगरी साथीहरु तपाईलाई म अब अर्को बाइक देखाउन गइराको छु। त्यसैगरी साथीहरु यो चाहिँ कोसीको 4 लटको होंडा साइन हो साथीहरु। यसको चाहिँ 28,000 किलोमिटर कुदिएको छ। यो फुल कन्डिसनमा छ भन्नु भएको छ। प्राइस चाहिँ साथीहरु 75,000 हो। यो चाहिँ विराटनगर हो लोकेशन उहाँको र तपाईले लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मैले उहाँको नम्बर राखेको छु। तपाईहरु कल गर्न सक्नुहुन्छ। त्यसैगरी साथीहरु यो चाहिँ यमा फेसिनो रहेको छ 113 सीसी को कोसीको 22 लटको साथीहरु। यसको चाहिँ रनिंग भनेको 20,000 कुदिएको छ। कन्डिसन राम्रो छ। ट्याक्स सबै क्लियर भएको छ। प्राइस चाहिँ साथीहरु 105,000 हो साथीहरु। यसको प्राइस चाहिँ यो चाहिँ विराटनगर रहेको छ लोकेशन। तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखेको छु। तपाईहरु कल गर्न सक्नुहुन्छ। त्यसैगरी साथीहरु यो चाहिँ होंडा युनिकर्न रहेको छ 160 सीसी को कोसी 32 लटको हो साथीहरु। यो चाहिँ 2017 मोडेल रहेको छ। सिंगल ह्यान्ड बाइक कन्डिसनमा राम्रो छ। मिटर नयाँ छ। प्राइस 160,000 हो साथीहरु। यसको चाहिँ विराटनगर रहेको छ फोन नम्बर। विराटनगर हो उहाँको मोबाइल नम्बर चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा मैले राखेको छु। तपाईहरु कल गरेर लिन सक्नुहुन्छ। यो चाहिँ साथीहरु यमा एसजेड आर रहेको छ 150 सीसी को रहेको छ साथीहरु। 2016 मोडेल को रहेको छ। कोसी को 25 लट को हो साथीहरु। सिंगल ह्यान्ड हो साथीहरु। बाइक राम्रो छ र 18,000 किलोमिटर कुदिएको छ। कन्डिसन राम्रो छ। प्राइस चाहिँ साथीहरु 120,000 हो। तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखेको छु। तपाईहरु कल गरेर लिन सक्नुहुन्छ। त्यसैगरी साथीहरु यो चाहिँ यमा राजी को स्कूटी हो। यसको प्राइस चाहिँ 115,000 हो साथीहरु। यसको लोकेशन चाहिँ इठरी रहेको छ। उहाँको नम यो चाहिँ लट चाहिँ 26 लटको रहेको छ। यसको मोडेल चाहिँ 2016 रहेको छ साथीहरु। यो चाहिँ रनिंग भनेको त्यसैगरी साथीहरु यसको रनिंग भनेको 20,000 कुदिएको छ। तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखेको छु। तपाईहरु कल गरेर लिन सक्नुहुन्छ। त्यसैगरी साथीहरु यो चाहिँ डियो स्कूटी रहेको छ र यसको प्राइस चाहिँ 90,000 रहेको छ साथीहरु। र यसको लोकेशन चाहिँ विराटनगर रहेको छ। र यसको डिटेल्स भन्नु पर्दा साथीहरु त्यसैगरी साथीहरु यसको चाहिँ कम्पनी होंडा हो। मोडेल 2013 डियो रहेको छ। लट भनेको तपाईहरुको कोसीको 14 लट रहेको छ। कुदेको भनेको 29,000 किलोमिटर कुदेको छ। कर्बीमा भनेको सबै 77-78 को चुक्ता छ भन्नु भएको छ। र साथीहरु तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर पनि राखेको छु। तपाईहरु कल गरेर लिन सक्नुहुन्छ। लोकेशन चाहिँ विराटनगर हो। त्यसैगरी साथीहरु यो चाहिँ हिरो पल्सर स्कूटी रहेको छ र यसको प्राइस चाहिँ तपाईहरुको 65,000 रहेको छ साथीहरु। यसको लोकेशन चाहिँ विराटनगर रहेको छ। यसको केही डिटेल्स दिनु पर्दा त्यसैगरी यसको चाहिँ कम्पनी हिरो हो। मोडेल चाहिँ साथीहरु 2014 प्लेजर। सीसी भनेको 109 सीसी रहेको छ। लट भनेको तपाईको कोसी 20 लट रहेको छ साथीहरु। ठेगाना विराटनगर भइहाल्यो साथीहरु। गाडी फुल फ्रेश छ। राम्रो कन्डिसनमा छ। लिदा उदास अलि मिलाउँछु भन्नु भएको छ। तपाईहरु कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु। डिस्क्रिप्सन कहाँ छैन भने मैले अगाडि भनिसकेको छु। तपाईहरु डिस्क्रिप्सनमा नम्बर छ। सबैजनाले कल गर्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ। त्यसैगरी म तपाईलाई अब अर्को बाइक देखाउन गइराको छु। त्यसैगरी साथीहरु यो चाहिँ यमा एसजेड आर रहेको छ। 2014 मोडेल रहेको छ साथीहरु। गाडी कन्डिसनमा छ भन्नु भएको छ। विराटनगर हो साथीहरु। यसको पास विराटनगरबाट हुन्छ भन्नु भएको छ। प्राइस चाहिँ साथीहरु 95,000 रहेको छ। तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर छ। तपाईहरु कल गरेर लिन सक्नुहुन्छ। त्यसैगरी साथीहरु यो चाहिँ एफजेड V2 रहेको छ। 150 सीसी को रहेको छ। विथ गुड कन्डिसन भन्नु भएको छ। यसको प्राइस चाहिँ साथीहरु 170,000 हो। यसको लोकेशन चाहिँ साथीहरु इठरी रहेको छ। यसको केही डिटेल्स दिनु पर्दा
त्यसै गरी साथीहरु उहाँले भन्नु भएको छ सेकेन्ड ह्यान्ड बाइक गुड कन्डिसनमा छ भन्नु भएको छ वन ह्यान्ड बाइक हो यसको रनिङ भनेको 42,000 हो साथीहरु र टिल डेट 4 जनवरी 2021 भन्नु भएको छ 2021 एन्ड इट्स इज 2016 र मोडेल फोर अदर इन्फर्मेसन यु क्यान कन्ट्याक्ट भन्नु भएको छ तपाईहरु कल गर्न सक्नुहुन्छ यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखिदिएको छु तपाईहरु कल गरेर बुझ्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ त्यसै गरी साथीहरु यो स्कुटीको प्राइस चाहिँ 1,80,000 हो साथीहरु त्यसै गरी यसको डिटेल्स दिनु पर्दा त्यसै गरी साथीहरु उहाँले भन्नु भएको छ ट्याक्स क्लियर छ 2078 सम्मको गुड कन्डिसन फ्रेस इन्जिन 2019 मोडेलको हो साथीहरु 22,000 किलोमिटर कुदिएको छ तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर पनि राखिदिएको छु तपाईहरु कल गरेर लिन सक्नुहुन्छ त्यसै गरी साथीहरु यो चाहिँ हिरो स्प्लेन्डर सुपर स्प्लेन्डर रहेको छ यसको प्राइस चाहिँ 1,80,000 हो साथीहरु तपाईहरु यसको केही डिटेल्स दिनु पर्दा त्यसै गरी साथीहरु उहाँले भन्नु भएको छ किनेर शोरूमबाट पास गरेको छैन किन्ने के नाममा पास गर्दिन्छु भन्नु भएको छ 4,000 किलोमिटर कुदिएको छ तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखिदिएको छु तपाईहरु कल गरेर लिन सक्नुहुन्छ त्यसै गरी साथीहरु उहाँ यो बाइकको चाहिँ केही भन्नु पर्दा बाइक फुल फ्रेस छ एक पैसा खर्च छैन भन्नु भएको छ र साथीहरु यसको चाहिँ अलिकति ट्याङ्की कुचिएको छ त्यति मात्र हो यसको प्राइस चाहिँ 85,000 हो र साथीहरु त्यसै गरी साथीहरु केही डिटेल्स दिनु पर्दा यो चाहिँ मोडेल 2010 रहेको छ र लट पनि 10 रहेको छ र उहाँले भन्नु भएको छ सर्भिसिङ गर्नुपर्छ भन्नु भएको छ लोकेसन चाहिँ विराटनगर हो तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखिदिएको छु तपाईहरु कल गर्न सक्नुहुन्छ त्यसै गरी साथीहरु यो चाहिँ डिस्कभर वा 125 सिसीको रहेको छ र कोसीको 16 रडको रहेको छ साथीहरु त्यसै गरी सिंगल ह्यान्ड रहेको छ बाइक कन्डिसनमा छ भन्नु भएको छ गुड छ र प्राइस चाहिँ 85,000 रहेको छ साथीहरु तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु लोकेसन विराटनगर हो त्यसै गरी अर्को बाइक देखाउन गइरहेको छु त्यसै गरी साथीहरु यो चाहिँ बजाज V15 रहेको छ 150 सिसीको रहेको छ कन्डिसन राम्रो छ 18,000 किलोमिटर कुदिएको छ 2016 मोडेल रहेको छ साथीहरु कोसीको 26 लटको रहेको छ साथीहरु यसको लोकेसन चाहिँ विराटनगर रहेको छ यसको प्राइस चाहिँ 1,20,000 हो साथीहरु तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु तपाईहरु कल गरेर लिन सक्नुहुन्छ त्यसै गरी साथीहरु यो चाहिँ बजाज डिस्कभर रहेको छ 125 सिसीको रहेको छ कोसीको 29 लट रहेको छ साथीहरु 2017 मोडेल रहेको छ सिंगल ह्यान्ड भन्नु भएको छ लोकेसन विराटनगर हो साथीहरु प्राइस चाहिँ 1,20,000 हो तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखिदिएको छु तपाईहरु कल गर्न सक्नुहुन्छ त्यसै गरी साथीहरु यो चाहिँ यमा SZR रहेको छ 2014 मोडेल रहेको छ साथीहरु गाडी कन्डिसनमा छ भन्नु भएको छ विराटनगर हो साथीहरु यसको लोकेसन र साथीहरु पास विराटनगरबाट हुन्छ यसको प्राइस चाहिँ 95,000 रहेको छ तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु नम्बर तपाईहरु कल गरेर लिन सक्नुहुन्छ त्यसै गरी साथीहरु यस SZR रहेको छ साथीहरु कोसीको 14 लटको कन्डिसन राम्रो छ प्राइस चाहिँ 85,000 हो साथीहरु यसको लोकेसन चाहिँ विराटनगर हो यसको ट्याक्स ट्याक्स सबै क्लियर छ इन्जिन खोलिएको छैन तपाईहरु लिन सक्नु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखिदिएको छु तपाईहरु कल गरेर लिन सक्नुहुन्छ त्यसै गरी साथीहरु यो चाहिँ कोसीको 15 लटको रहेको छ साथीहरु 2018 मोडेल रनिङ भनेको 17,900 कुदिएको छ साथीहरु यसको प्राइस चाहिँ भनेको 1,95,000 रहेको छ साथीहरु यो चाहिँ FZ V2 रहेको छ यमाको तपाईहरु लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर राखिदिएको छु तपाईहरु कल गरेर लिन सक्नुहुन्छ त्यसै गरी साथीहरु तपाईहरु स्कुटी बाइक सस्तो प्राइसमा लिन चाहनुहुन्छ भने यो भिडियोहरु हेर्नु होला मेरो च्यानलमा गएर तपाईहरु हेर्नु होला विकास घिमिरे सर्च गर्नुस् र सबभन्दा सुरुमा आको त्यहाँ क्लिक गरेर राइट साइडमा भिडियो छ भिडियोमा गएर त्यहाँनिर सबै मेरो भिडियोहरू आउँछ त्यहाँनिर सबै हेर्न सक्नुहुन्छ साथीहरु तपाईहरु
त्यसैगरी अहिले समय हेर्नु भएको छैन भने गएर हेर्नु होला साथीहरु त्यसैगरी तपाईहरुलाई कुन बाइक चाहिन्छ कमेन्ट गर्नुहोस् नेक्स्ट भिडियोमा त्यो बाइक लिएर आउने कोसिस गर्नेछु त्यसैगरी साथीहरु म विकास किमिरे बिदा माग्छु नमस्कार भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु हेर्दै गर्नु होला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला।